ब्रेकपछि स्वागत छ। हामीले प्रस्तुत गर्दै आइरहेका छौँ लाजिमपाट बडालिङगढ सडक विस्तारमा उठेका विवादबारे तयार पारेको रिपोर्ट। अब पनि प्रस्तुत छ सोही रिपोर्टको बाँकी अंश। गणतन्त्रमा जनताले आफूलाई अन्याय भो कानुन सम्मत काम कारबाही भएन भन्दा पनि सरकारले नसुनेको उनीहरू बताउँछन्। सडक सङ्घर्षमा उत्रेकाहरू भन्छन् सडक विस्तार गर्नु आपत्ति होइन, तर सरकारका सम्बन्धित निकायहरू कानुनको ठाडो उल्लङ्घन गरी सडक विस्तार कार्यमा लागेको हुनाले कानुन विपरीत कुनै पनि कार्य नगर्न सरकारलाई दबाब दिनका लागि बाध्य भएर सडकमा उत्रनु परेको उनीहरू बताउँछन्। र ठिक छ, यो सडक चाहिँ विस्तार यदि चाहिँ जरुरी नै छ, राज्यको लागि आवश्यक छ भने हामी कहिले पनि बाधा गर्दैनौँ। सरकारले कानुनी प्रक्रिया पुरा गरेर आओस्, सम्पत्तिको चाहिँ व्यक्तिको हकको चाहिँ रक्षा गरेर आओस्, त्यसलाई सम्मान गरेर आओस्। यसलाई कस्तो किसिमको बाटो बनाउने हामी चाहिँ सरकारलाई सहर्ष स्वीकार गर्न तयार छौँ। र अझै पनि हामीले भनेको सरकारी जग्गा जमिनहरूलाई अहिले हटाएर त्यहाँ बस पकेटहरू बनाऊ, ट्याक्सी स्ट्यान्ड बनाऊ। त्यस पछाडि जति चाहिँ घर बनाएर पूर्ण विस्थापित हुन्छन् ती विस्थापितहरूलाई कहाँ लगेर चाहिँ सेटलमेन्ट गर्ने हो अथवा तिनीहरूलाई चाहिँ क्षतिपूर्ति र मुआवजाको व्यवस्था कसरी गरिने हो भन्ने कुरा सरकारले एउटा प्याकेजको रूपमा चाहिँ हामीसँग प्रस्तुत गरोस्। ठिक छ, जग्गाको हकमा हामीलाई सरकारले के अनुरोध गरे पुग्छ भने एउटा राष्ट्र निर्माणको नाममा गणतन्त्र नेपाललाई चाहिँ एउटा चाहिँ आधुनिक एउटा सहर बनाउनका लागि र एसियाकै चाहिँ एउटा सर्वोत्कृष्ट सहर चाहिँ काठमाडौँमा बनाऊ भन्नका लागि हामी काठमाडौँवासीहरूसँग यदि हामीसँग जग्गा जमिन चाहिँ पछाडि बस्ने अवस्था छ, हामी सस्टेन हुन सक्ने स्थिति त्यहाँ छ भने ती जग्गा जमिनहरूलाई चाहिँ हामी राष्ट्र निर्माणको लागि कन्ट्रिब्युसन पनि गर्न तयार छौँ। केही त्यसमा आपत्ति कुरा छैन, किनभने देश विकास भयो भने सबैको लागि हो, हाम्रा सन्ततिका लागि हो, हाम्रो जेनेरेसनको लागि हो। हामी यो काठमाडौँ सहर यस्तो कुरूप देख्न चाहँदैनौँ, यसलाई चाहिँ एउटा भव्य बनाउनुपर्छ। प्रधानमन्त्रीज्यूको त्यो चाहना होला, तर त्यो प्रधानमन्त्रीज्यूलाई जुन गलत इन्फर्मेसन जसरी चाहिँ फ्लो गराएर यहाँका चाहिँ स्टेक होल्डरहरूले आफ्नो चाहिँ निहित स्वार्थ गर्नका लागि उचित रूपले चाहिँ प्रेरित भएर प्रधानमन्त्रीलाई जुन गलत ढङ्गले चाहिँ व्याख्या गरेर यहाँका नागरिकहरूमाथि मर्का पार्ने काम गरिएको छ, यसबाट चाहिँ तपाईँको आम नागरिकहरूप्रति नै सम्पत्तिको हक चाहिँ हनन भएको छ। अब संविधानले दिएको चाहिँ अन्तरिम संविधान 2063 को भाग 19 को खण्ड 3 ले जुन किसिमको चाहिँ व्यवस्था गरेको छ त्यो व्यवस्थाबाट कोही पनि नेपाली अब सुरक्षित छैनन्, जसको पनि घरबार राज्यले चाहे जतिखेर पनि उडाउन सक्छ भन्ने कुराको नजिर कमसेकम यो देशमा गणतन्त्र स्थापना भएर हामी एउटा चाहिँ गणतन्त्रको तयारीमा छौँ, नयाँ नेपालको अभ्यासमा छौँ। यस्तो किसिमको नजिर कायम नहोस् भन्ने हाम्रो मान्यता हो। तर्फबाट सबभन्दा पहिला के छ भने कृत्य गर्ने काम गर्नु भएन। सरकारले हिजो मात्रै पनि हामीलाई कृत्य गर्ने काम गरे। यहाँको सङ्घर्ष समितिका सबै चाहिँ पदाधिकारीहरूलाई सिंहदरबारमा प्रधानमन्त्रीको बैठक कक्षमा बोलाइयो र त्यहाँ सिधै चाहिँ तपाईँको चाहिँ माइन्युट गरेर हामीलाई चाहिँ त्यो गुलियो चटाउन लागेको जस्तो चाहिँ सिग्नेचर गर भनियो। त्यसको अर्थ के हुन्छ भने सरकारले कृत्य गर्दैछ, त्यसमा हामीले हस्ताक्षर गर्न मानेनौँ र हामीले चाहिँ नि आफ्नो कानुनी अधिकार पुरा गर्छौँ। सरकारले अधिग्रहण गर्ने हो, अधिग्रहण गरेर आऊ हामी स्वागत गर्न चाहन्छौँ र अतिक्रमण गर्ने भने त्यसको हामी चाहिँ घोर विरोध गर्छौँ। यो एउटा आज लाजिमपाटवासीलाई मात्र परेको मर्का होइन, यो आम नेपालीहरूलाई नै जुन संविधानको धारा 19 ले मौलिक हक अन्तर्गत सम्पत्तिको हक जुन सुनिश्चित गरेको छ त्यो सुनिश्चित गरेको हकको यो लडाइँ हो। सम्मानित अदालतले समेत कानुन विपरीत कुनै पनि सडक विस्तारको काम नगर्नु भनेको आदेशको कागज देखाउँदै उनीहरूले सरकारले अदालतको समेत आदेश नमानी सडक विस्तार गरेको आरोप लगाएका छन्। जुन शैलीबाट चाहिँ बाटो विस्तार गरियो त्यो बाटो विस्तार गरेमा अदालत साक्षी छ, यहाँ अदालतको शुद्ध मानहानि भएको छ। सम्मानित अदालतले बिना क्षतिपूर्ति मुआवजा नगराउनु भनेर भनिएको ठाउँमा तपाईँ थिरबम मल्ल मार्गमा चाहिँ भन्नुहुन्छ भने हामीसँग प्रमाण छन्, हामी त्यहाँका घरबेटीहरू यति बोल्न डराइरहेका छन्। राति 1 बजे त्यसको घरमा ढुङ्गा प्रहार भएको छ र उनका चाहिँ श्रीमती छोराछोरीहरूलाई चाहिँ नि अपहरण गर्छु, किडन्याप गर्छु र यो बाटो विस्तारमा चाहिँ विकास विरोधी बैस भने सामाजिक बहिष्कार गर्छौँ भनेर केही चाहिँ तपाईँका यी सरकार पक्ष एलिमेन्ट्सहरूले तर्साएर थर्काएर पनि उनीहरूको चाहिँ अदालतले दिएको अधिकारलाई शुद्ध वञ्चित र कुण्ठित गरेको अवस्था छ। अदालतले स्पष्ट रूपमा चाहिँ बिना मुआवजा बिना क्षतिपूर्ति नगराउनु भन्ने कुराको चाहिँ आदेश नै दिएको छ। त्यसमा चित्त बुझेन भने सरकार 35 दिनभित्र अर्को चाहिँ तपाईँको सम्मानित सर्वोच्च अदालतमा पनि जान सक्थ्यो। पुनरावेदन अदालतले यस्ता चाहिँ निर्णय गरेका चाहिँ 50औं नजिरहरू यहाँ कायम छन्। यी सम्पूर्ण कुराहरूलाई केही पनि मानेन। यदि यो सरकारले अदालतलाई पनि नमान्ने हो, कसैलाई पनि नमान्ने हो, संविधानको संरक्षक अहिले यो जुन सङ्क्रमणकालीन अवस्थामा देशमा संसद
नभएको अवस्थामा चाहिँ संविधानको रक्षा गर्ने राष्ट्रपति नै हो। राष्ट्रपतिज्यू नै चाहिँ यसमा चाहिँ एक्टिभ भएर यदि प्रधानमन्त्रीज्यूलाई यो कदमबाट रोकिएन भने नेपालमा चाहिँ भएका 3.25 करोड नेपालीहरूको निजी सम्पत्ति कसैको पनि चाहिँ सुनिश्चित हुँदैन भन्ने कुरा म यस मिडियाबाट ग्यारेन्टी गर्न चाहन्छु। विघटित संसदको विकास समितिले पनि सरकारी सरोकारवालालाई बोलाई उपत्यकामा भइरहेको सडक विस्तारमा निजी जग्गा कानुन बमोजिम अधिग्रहण गरी मुआब्जा दिएर मात्र अगाडि बढ्नुपर्ने निर्देशन दिँदै पनि सरकारले यसको व्यवस्था गरी सडक विस्तार गरेको उनीहरूको भनाइरहेको छ। हैन, 2068 साल चैत्र 6 गते विघटित संसदको विकास समितिले सरकारी सरोकारवाला सम्पूर्णलाई बोलाई यो जुन बाटो विस्तारको बारेमा चाहिँ चासो व्यक्त गरेको थियो र त्यसमा सरकारका चाहिँ स्टेक होल्डरहरूको जुन बयान लिइसकेपछि उहाँहरूको बयानको आधारमा चाहिँ संसदको विकास समिति भनेको एउटा मिनी पार्लियामेन्ट हो। यदि चाहिँ यो सरकारले संसदीय शासन प्रणालीलाई अंगीकार गर्ने हो, संसदीय शासन प्रणालीलाई मान्छु भनेर चाहिँ भन्यो भने विघटित संसदले जुन किसिमको चाहिँ संसदको विकास समितिले यो उसलाई निर्देशन दिएको छ बिना मुआब्जा बिना क्षतिपूर्ति नगराउनु र भत्काइसकेका बाटोहरूमा चाहिँ त्यहाँका चाहिँ पीडित जनताहरूलाई चाहिँ मुआब्जा उपलब्ध गराउनु र अविलम्ब चाहिँ धुलो मैलोबाट चाहिँ काठमाडौँवासीलाई चाहिँ उद्धार गर्नु र यदि नक्सा पास गर्ने चाहिँ कर्मचारीहरू जिम्मेवारी छन् भने आजसम्म कतिजना चाहिँ लाई चाहिँ यो सरकारले कारबाही गर्यो त? यदि घुसै खाएर कसैले चाहिँ नक्सा पास गरिदिएको छ भने कतिजनालाई कारबाही गर्यो त? अथवा कारबाहीको प्रक्रिया चाहिँ के अगाडि बढाइरहेको छ भन्ने कुरा जनतालाई चाहिँ नि एउटा चाहिँ सुनिश्चित र तपाईँहरूलाई आश्वस्त पारेर जनतालाई आश्वस्त पारेर मात्रै बाँकी ठाउँमा काम अगाडि बढाउनु भनेर निर्देशन दिएको छ। अब यो सरकारले संसदको चाहिँ तपाईँको विकास समितिको निर्देशन पनि नमान्ने, स्थानीय जनताको भावना पनि नमान्ने, यो चाहिँ सडकको चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमिलाई पनि चाहिँ सरकारले अंगीकार नगर्ने र सम्मानित अदालतहरूका चाहिँ कुनै पनि चाहिँ ओरलाई नमान्ने हो भने एउटा अधिनायकवाद भन्दा अर्को केही पनि हुन सक्दैन। यो देशको दुर्भाग्य हो। लैनचौर बुढा नीलकण्ठ सडक विस्तार पीडित सङ्घर्ष समितिका महासचिव कृष्ण प्रसाद पौडेलको भनाइ पनि त्यस्तै रहेको छ। हामीले उनलाई सरकारले सडक विस्तार गर्ने निर्णय गर्दा तपाईहरूलाई चित्त नबुझेको कुरा के हो भनेर सोद्धा उहाँको जवाफ यस्तो रहेको छ। डिमार्केसन भनेको घरमा चिनो लाउनु भनेको तपाईँलाई कुनै डक्टरले 7 दिनमा तपाईँको मृत्यु हुन्छ भनेर सोध्यो भने त्यो मान्छे चिन्ताले नै त्यो मरेर जान्छ। भनेपछि तेरो घर अब भत्किँदैछ भनेर उसले चिनो लाएर माइकिङ गरेर अबको 7 दिनमा घर खाली गर्नु अरे। कसको घर त्यो? यो राज्यले अधिग्रहण गरेर उसले प्राप्त गरेर कानुनी ढङ्गले उसले आफ्नो सम्पत्ति बनाएको भए ठिक छ, उसले भन्नु ठिक थियो र हामीलाई त्यही अनुसार बासको व्यवस्था गरेर तिमीहरू यहाँ विस्तार बनाइदिन्छौँ तपाईँहरूलाई यहाँ व्यवस्थित गरेका छ भने हामी हृदय साथ दिन्छौँ। पुलिसको त यति आतङ्क छ कि उनीहरू त सिआइडी घर घरमा पठाएको छ। अब मैले सुन्न आएकोमा शनिबार उनीहरू एकैचोटि 5-6 ठाउँमा एट्याक गर्ने। डाका शैलीले विकास गर्न आउनुपर्छ। विकास भनेको त सहकार्य गरेर स्थानीयलाई नै राहत पुग्ने हो, त्यहाँ पहिलो प्राथमिकता, त्यसपछि अनि अरू जनताले पाउने हो नि। यस्तो कुरामा कहीँ कतै सम्बोधन भएको छ। हामीले पुनः के तपाईँहरू विकास विरोधी हो भनेर सोद्धाखेरि आफूहरू विकासको विरोधी नभएको तर सरकार स्वयं कानुनलाई लत्याउँदै अराजक शैलीमा जनतासँगको सहकार्य बिना नै जनताको सम्पत्ति अतिक्रमण गरी सडक विस्तार गर्न आएको हुँदा यसको विरोध गर्नु परेको उनीहरू बताउँछन्। सडक विस्तार गर्दाखेरि आपत्ति होइन, ठिक छ, विकास राज्यमा त्यसरी हुनुपर्छ। मानव संवेदनशील कुरामा एकदम विवेक पुर्याएर विकासको कार्य गरोस् भन्ने हाम्रो चाहना हो। र अर्को एउटा कुरा उनीहरूले अहिले हामीलाई भ्रमित बनाएछ। त्यसमा दुई विधा छैन, किनभने 9 मिटर अहिलेलाई रात भनेर यहाँ फेरि एउटा माथिल्लो निकायमा गभर्मेन्ट निकायमा भ्रमित तुलायो। अहिले हिजो मिटिङमा जाँदा 11 मिटर हो, अहिले बढी क्षति हुनेलाई 9 मिटर अनि भनेर उनीहरूले हाम्रो 11 मिटरै जमिन खान लाग्छ। 11 मिटरमा 400 एउटा घर जान्छ अरे, त्यो घरलाई कुनै पनि कम्पन्सेसन क्षतिपूर्ति छैन अरे। अब भनिसकेपछि विगतमा यिनीहरूले हाम्रो सम्पत्ति चाहिँ लुट्ने भयो, अतिक्रमण गर्ने भयो। अब हामीले चाहिँ के माग राख्यौँ भने ठिक छ, तपाईँले डोजर चलाउन आउनु भयो भने डोजर पहिला कि क्षतिपूर्ति पहिला? क्षतिपूर्ति दिनुहोस्, काम गर्नुहोस्, डोजर चलाउनुहोस्। तर तपाईँहरू डोजर दिने लगाउने अनि तपाईँ के मर्का परेछ मेरो अफिसमा आउनुहोस्, तपाईँलाई म चक्लेट दिए हो, ललिपप दिए हो। यो कुराको चाहिँ घोर आपत्ति गर्नलाई हामी सङ्घर्ष समिति सशक्त र रूपमा सङ्घर्ष गरेर नै अगाडि बढ्नुपर्छ।
लैनचौर बुढा नीलकण्ठ सडक खण्डका स्थानीय बासिन्दालाई मुआब्जा र क्षतिपूर्ति दिएर सडक विस्तार गरे विकासका लागि स्थानीय बासिन्दा सहयोगी हुने, तर कानुनी प्रावधान र बिना मुआब्जा विस्तार कार्य भए त्यहाँ हुने क्षतिपूर्तिको जवाफदेही पनि सरकार र त्यससँग सम्बन्धित निकाय हुने उनीहरूले चेतावनी दिएका छन्। बाजे बराजुले बास बनाएको ठाउँमा राज्यले चिनो लगाएर घर खाली गर्नु भन्दाखेरि त्यहाँभन्दा पीडा कति हुन्छ र त्यसको सङ्घर्ष कस्तो होला र त्यो सङ्घर्षमा यदि कोही व्यक्ति केही कथम कदाचित तलमाथि भएर को खण्डमा सम्पूर्ण जिम्मेवार चाहिँ यो सरकार रहने छ। यो चाहिँ प्रष्ट रूपमा छ, सरकार नै जिम्मेवारी हुनेछ। जनताले आफ्नो घरबार डुबेको खण्डमा फेरि पुनर्वास पाएर राम्रोसँग आफ्नो बालबच्चाहरू पालनपोषण गर्न पाइन्छ भने राज्यले गरेको विकासमा विरोध गर्नुहुन्न। हो, सरकारले गरेको विकास निर्माण कार्यमा नागरिकहरूको भूमिका सहयोगी हुनुपर्छ, तर ऐन, नियम, कानुन, क्षतिपूर्ति, मुआब्जा, स्थानीय बासिन्दाको राय, सल्लाह सुझाव सबैलाई व्यवस्था गरी सरकारले विकास निर्माण गर्न खोजेर नागरिकको मौलिक र सम्पत्तिको हक समेतको व्यवस्था गरेको हुनाले उनीहरू सरकारलाई कानुनी दायरामा ल्याएर कानुनी नजिर बसाल्न सडक सङ्घर्षमा उत्रनु परेको उनीहरूको गुनासो रहेको छ। सरकारले पनि जनताकै लागि भएका यस किसिमका विकास निर्माणका कार्यमा जनताको पनि कानुन सम्बद्ध जायज कुरालाई बुझेर नागरिकसँग हातेमालो गरी उनीहरूकै सहकार्यमा सडक विस्तार गरेको खण्डमा नागरिक र सरकार बीच भएको यो द्वन्द्व समाप्त हुने थियो कि? रिपोर्ट केदार चापागाई, काठमाडौँ। कार्यक्रम भण्डाफोर.com तपाईँहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम भण्डाफोर.com, इमेज च्यानल टेलिभिजन, पोस्ट बक्स नम्बर 9581, पानी पोखरी, काठमाडौँ। फोन नम्बर 40065555 441223। इमेल भण्डाफोर@imagechannels.com। कार्यक्रम भण्डाफोर.com तपाईँहरूले हाम्रो वेबसाइट मार्फत पनि पढ्न, सुन्न अनि हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले हाम्रो वेबसाइट www.imagechannels.com लगइन गर्नुपर्नेछ। कार्यक्रम भण्डाफोर.com को निर्धारित समय आजको लागि यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। चनाखो रहनुहोस्, अपराधबाट बच्नुहोस्। नमस्कार।